ब्रिटिश काउन्सिलको युथ क्लाइमेट क्याफेको नयाँ सेसनमा यहाँहरूलाई स्वागत छ। युथ क्लाइमेट क्याफे एउटा यस्तो फोरम हो जहाँ हामी जलवायु परिवर्तनको विश्वव्यापी प्रभाव र युवाको भूमिकाका बारेमा बहस गर्छौँ। म सेरा साप्सनामा राई, आजको यस सेसनको मोडरेटर। आजको यस सेसनमा हामीसँग विभिन्न क्षेत्रका युवाहरू र राष्ट्रिय युवा परिषदका वक्ताहरू हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा स्वागत गर्न चाहन्छु हाम्रो वक्ताहरूलाई। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत, यसैगरी सामुदायिक सूचना नेटवर्कमा आबद्ध उषा तामाङ दोलखाबाट हुनुहुन्छ, नेपाल युवा संस्था सञ्जाल कार्यकारी निर्देशक प्रताप अधिकारी, युथ अन्टरप्रेन्योर र लोकता इन्डस्ट्रीमा आबद्ध समृद्धि प्रजापति र जलवायुका लागि नेपाली युवा सञ्जालका संयोजक उमेश बलाल मगर। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सुरेन्द्रजीबाट सुरु गरौँ। विगतका 2 दशकदेखि यहाँले युवा नेतृत्वको लागि आवाज उठाउँदै आइराख्नु भएको छ। यो हालसालै सम्पन्न भएको लोकल लेभल इलेक्सनमा पनि यहाँले चाहिँ युवाहरू चाहिँ 40% चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर भन्नुभएको छ। किन होला त्यो चाहिँ, र हाम्रो सरकारको नीतिहरू कस्ता छन्? अवश्य पनि यो संसार हामी सबैको नै हो, तर सबभन्दा बढी यो युवाहरूका निम्ति बढी आवश्यक छ, किनकि युवाहरूले धेरै समय अझै बिताउनु छ। हामीलाई यो पृथ्वी चाहिँ हाम्रो अग्रजहरूबाट प्राप्त कुनै त्यस्तो उपहार होइन, हामीले त्यो हाम्रा भावी पुस्ताहरूबाट उधारोमा लिएको चिज हो। त्यसैले यसलाई जस्ताको तस्तै हस्तान्तरण गर्नु हाम्रो दायित्व हो। राष्ट्रिय युवा परिषदले गएको लोकल इलेक्सनमा मुलुकमा युवाहरूको सङ्ख्या 40.35% छ। त्यसो भएको हुनाले 40.35% नै युवाहरूलाई प्रतिनिधित्व गराइनुपर्छ भनेर जोडका साथ हामीले आवाज उठाएका थियौँ। यो उठाउनुको तात्पर्य यो थियो कि युवाहरू नै चाहिँ आजको दिनमा चाहे त्यो यो मुलुकलाई विकास र समृद्धिको दिशामा लान होस् अथवा जलवायु परिवर्तनले पारेका असरहरूलाई न्यूनीकरण गर्दै पृथ्वीलाई सुन्दर स्वच्छ बनाएर भावी पुस्तालाई हस्तान्तरण गर्नको निमित्त युवा मैत्री नीति बनाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गर्ने दृढता र प्रतिबद्धताको पनि निमित्त र चाहिँ समग्रमा युवाहरूको जागरणको निमित्त, सशक्तिकरणको निमित्त, युवाहरूको सिप विकासको निमित्त, क्षमता विकासको निमित्त र सबैभन्दा प्रमुख कुरा आजको दिनमा यो हाम्रो देश एउटा सुन्दर शान्त मुलुक हो, तर अहिले हामी जलवायु परिवर्तनले पार्ने असरहरूबाट हामी मुक्त हुन सक्दैनौँ। यो एउटा विश्वव्यापी मामिला हो। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ युवाहरू नीति निर्माण गर्ने ठाउँमा मात्रै होइन, कार्यान्वयन गर्ने ठाउँमा पनि युवाहरू आफै पुग्न सके भने मात्रै युवा मैत्री नीति बन्न सक्दछ, युवा मैत्री कार्यक्रम बन्न सक्दछ, वातावरण मैत्री नीति निर्माण हुन सक्दछ, वातावरणको संरक्षण र जगेर्नाको निमित्त। किनकि प्रौढ पुस्तालाई भन्दा त यो पृथ्वीको यो धरतीको माया त युवाहरूलाई छ नि स्वाभाविक रूपले, किनकि उनीहरूले नै धेरै समय यहाँ बिताउनु छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले केवल आवाज उठाएर, अभियान चलाएर, नारा लगाएर, भाषण गरेर मात्रै हुँदैन। स्वयं युवाहरू राज्यका विभिन्न तहमा, सरकारका विभिन्न तहमा, चाहे त्यो निजी क्षेत्रबाट होस्, चाहे त्यो सार्वजनिक क्षेत्रबाट होस्, चाहे त्यो सामाजिक क्षेत्रबाट होस्, यत्र तत्र सर्वत्र युवाहरू प्रभावी हुन सके भने, हाबी हुन सके भने, युवाहरूले लिड गर्न सके भने समग्र क्षेत्रहरू ठिक ढङ्गले अगाडि बढ्न सक्छन् भन्ने मान्यताको आधारमा युवाहरू केवल भविष्यका कर्णधार भनेर भन्ने गरिन्छ। युवाहरू त्यो मात्रै होइन, वर्तमानका जबरजस्त अंशियार हुन्, हिस्सेदार हुन्, हकदार हुन्। त्यसो भएको हुनाले राज्यका हरेक निकायमा युवाहरूलाई पनि त्यसको हिस्सेदार बनाइनु पर्दछ भन्ने मान्यता समेतलाई अङ्गीकार गरेर हामीले त्यो विषयहरू उठाएका हौँ। अब म जान चाहे नेपाल युवा संस्था सञ्जालका कार्यकारी निर्देशक प्रताप अधिकारीका। एयोनमा 92वटा युवा संस्थाहरू आबद्ध छन्। एयोनले युवा सहभागिता अभिवृद्धि गर्नको लागि कस्तो भूमिका खेलेको छ? 2005 सालमा स्थापना कालदेखि नै यसले निरन्तर रूपमा विभिन्न जिल्लाहरूका युवाहरूको आवाजलाई समेटेर कसरी तपाईँको सम्बन्धित निकायसम्म पुगाउने, उनीहरूको आवाजलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा निरन्तर काम गर्दै आएको छ। यो सँगसँगै यसले चाहिँ विभिन्न कार्यक्रमहरू पनि गर्छ जसमा चाहिँ युवा संलग्नतालाई चाहिँ हामीले एकदमै महत्त्वपूर्णका साथ अगाडि बढाउँछौँ नै। एउटा कुरा जोडिराख्दाखेरि, यी कुराहरू जोडिराख्दाखेरि चाहिँ 2015 सालको महाभूकम्पपछि जब हामीले हजारौँ भलिन्टियर्सहरू फिल्डमा पठायौँ रिलिफ र रिबिल्डको कार्यक्रमका लागि,
त्यतिखेर चाहिँ हाम्रो एउटा बुझाइ चाहिँ के भयो भने तपाईँको म्याक्सिमम भलन्टियर्सहरू चाहिँ जुन यङ र युथ भलन्टियर्सहरू थिए उनीहरू चाहिँ काठमाडौँका थिए, जसलाई चाहिँ हामीले विशेष गरी गोर्खा जिल्ला सिन्धुपाल्चोक जिल्लामा पठाइराख्दाखेरि चाहिँ ती यहाँका भलन्टियरहरू थिए। हामीले बिस्तारै के सोच्यौँ भने त्यहाँबाट के सिक्न पायौँ भने यदि ती भलन्टियर्सहरू त्यही जिल्लाका स्थानीय जिल्लाकै भएको भए हामीले त्यो सहयोग र राहतको कार्यक्रम चाहिँ अझ फास्ट गर्न सक्थ्यौँ होला भन्ने एउटा बुझाइ र सिकाइ थियो हाम्रो। त्यसपछि चाहिँ हामीले के गर्यौँ भने विभिन्न कार्यक्रमहरू गरेर चाहिँ स्थानीय युवाहरूलाई नै काठमाडौँ ल्याएर डिजास्टर प्रिपेयर्डनेसमा चाहिँ टट प्रोग्रामहरू गरेर लङ टर्मको रूपमा उहाँहरूलाई एज अ भलन्टियर देख्यौँ हामीले। अब पछिको समयमा चाहिँ कुनै बेला निड बेसमा चाहिँ परेको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ, उहाँहरूले आफ्नो लोकल कम्युनिटीमा चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, उहाँहरूको मिनिङफुल पार्टिसिपेसनलाई चाहिँ हामीले कसरी एप्रिसिएट गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हाम्रो फोकस गरेर त्यसका निम्ति चाहिँ विभिन्न टट प्रोग्रामहरू टाइम एन्ड अगेन हामीले चाहिँ कन्डक्ट गर्ने हुन्छौँ, जसमा चाहिँ डिजास्टर प्रिपेयर्डनेस चाहिँ एउटा एकदमै महत्त्वपूर्ण एलिमेन्ट हुन्छ। यो भनिराख्दाखेरि चाहिँ अब बिस्तारै एउटा युवाको पनि एज तोकिएको हुन्छ होइन, उहाँहरू अब कुनै काममा जानुहुन्छ होला होइन, मेबी विदेश जानुहुन्छ होला, जुन चाहिँ एकदमै अहिले प्रिभेलेन्ट छ हाम्रो कम्युनिटीमा। त्यही भएर चाहिँ हामीले टाइम एन्ड अगेन चाहिँ त्यस्ता किसिमका कार्यक्रमहरू गर्ने हुन्छौँ। अब त्यो बाहेक चाहिँ अहिले चाहिँ हामीले अर्को पक्षमा चाहिँ लोकल र स्थानीय सरकारसँग चाहिँ कसरी समन्वय गर्न सकिन्छ, स्थानीय सरकारसँग मिलेर चाहिँ युवाहरूले चाहिँ आफ्नै कम्युनिटीमा कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने कार्यक्रम पनि त्यसमा पनि एउटा कार्यक्रम अहिले चलि नै रहेको छ, जसमा चाहिँ हामीले के गर्छौँ भने स्थानीय तहको त्यो ठाउँको चाहिँ क्लाइमेट इन्ड्युस्ड डिजास्टर चाहिँ के हुन् त्यो चाहिँ आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ कसरी न्यून गर्न सकिन्छ, त्यसका निम्ति चाहिँ कस्ता प्लानहरू बनाउन सकिन्छ भनेर चाहिँ हामीले ती युवा र स्थानीय सरकारका प्रतिनिधिहरूलाई चाहिँ सँगै राखेर त्यो प्लानिङ वर्कसपमा गरेर र फ्युचरमा चाहिँ त्यो प्लानमा काम गर्ने प्रोजेक्टहरू पनि एउटा चलिरहेको छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको युवाहरूको लागि चाहिँ अहिलेको समयमा उद्यमशीलता हो। उद्यमशीलताको क्षेत्रमा पनि हामीले चाहिँ एकदमै अहिले ट्रेनिङहरू डिजाइन गरेर उहाँहरूलाई पार्टिसिपेट गराइरहेछौँ, जसमा चाहिँ हामीले अहिले चाहिँ धेरै नै ग्रिन बिजनेसको कुराहरू पनि आइरहेछ होइन। अहिले बिस्तारै पहिला चाहिँ सोसल रिस्पोन्सिबिलिटीको कुरा मात्र गर्थ्यो भने कर्पोरेट सेक्टरले, अहिले चाहिँ बिजनेस र इन्भेस्टरहरूले चाहिँ बिस्तारै ESG तिनवटा पिलर इन्भाइरोमेन्ट सोसियल र गभर्नेन्सको कुरा गर्न थालेका छन् होइन। जसमा चाहिँ पहिलो पिलर नै उहाँहरूले इन्भाइरोमेन्टलाई भनेर राख्नु भएको छ। त्यसका निम्ति हामी त्यस्ता अन्टरप्रेनरसिपको प्रोग्रामहरू चलाइराख्दाखेरि चाहिँ उहाँहरूको इनोभेटिभ आइडियाजहरू पनि माग्छौँ होइन। त्यसमा चाहिँ कहिलेकाहीँ कतिवटा कार्यक्रममा अहिले चलिरहेको कार्यक्रममा पनि सिड ग्रान्ट पनि हुन्छ होइन, जसलाई चाहिँ हामीले उहाँहरूलाई एउटा कम्पिटिसन गराएर जुन चाहिँ राम्रो आइडियाजहरू आयो त्यसलाई चाहिँ एउटा पाइलटको रूपमा हेरेर इम्प्लिमेन्ट गर्न सिड ग्रान्ट पनि दिन्छ र जसको सक्सेस स्टोरीहरू चाहिँ हामीले अझ ब्रोडर मासमा र यसमा चाहिँ फेरि तपाईँको प्राइभेट सेक्टरहरू पनि इन्गेजमेन्ट हुन्छ र त्यो सक्सेस स्टोरीहरू चाहिँ ब्रोडर मासमा तपाईँको पठाइराख्दाखेरि चाहिँ एउटा चाहिँ एम चाहिँ के हुन्छ भने जसरी युवाहरू चाहिँ आफ्नो परिवारबाट नै निरुत्साहित हुन्छन् त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ कसरी अझ मोर प्रमोट गर्ने भन्ने कुराको लागि हो। सो अहिले यो कुरा गरिराख्दाखेरि चाहिँ उद्यमशीलतामा पनि अब ग्रिन बिजनेसेसहरू र कसरी क्लाइमेट चेन्जको कुराहरूलाई र सेवा प्रदायकले आफ्नो सेवा दिइराख्दाखेरि चाहिँ जसले चाहिँ सेवा लिँदै हुनुहुन्छ सेवाग्राहीले चाहिँ कसरी त्यो प्रोडक्टलाई हेर्नुभएको छ, यो कुराहरू चाहिँ अहिलेको समयमा एकदमै महत्त्वपूर्ण भएर गएको छ। जसले गर्दा चाहिँ अहिले चाहिँ हामीले यो क्लाइमेट इन्ड्युस्ड रिस्कहरूलाई चाहिँ पनि कसरी अन्टरप्रेनरसिपको माध्यमबाट पनि कसरी मिनिमाइज गर्ने भन्ने कुराहरूमा पनि निकै नै फोकस भएर गएको छ। त्यसै गरी हामी भित्र पनि दुईवटा ग्रुपहरू छन्, YCC युथ कनेक्सन सेन्टर र YFLF यङ फिमेल लिडरसिप फोरम भनेर। यसमा पनि निरन्तर रूपमा हप्ते पछि भनौँ न एउटा फर्मली पनि र इन्फर्मली पनि कतिवटा डिस्कसनहरू चाहिँ चलिरहेको हुन्छ, जसमा चाहिँ क्लाइमेटलाई चाहिँ एकदमै प्रायोरिटीको साथ राखिन्छ र त्यही अनुसारले चाहिँ यी यङ पिपलहरूले चाहिँ बिस्तारै प्लानहरू पनि बनाउँदैछन् र आउने दिनहरूमा चाहिँ कस्ता कार्यक्रमहरू मोर इफेक्टिभ हुन्छन् उहाँहरू कम्युनिटीको लागि त्यस्तो कार्यक्रमहरू पनि प्लान गर्दैछन् र अगाडि बढ्दैछन्। अर्को पाटो भनेको हामीले रिसर्चलाई पनि आउने दिनमा चाहिँ एकदमै फोकसको साथ हेरिरहेको छौँ, जसले गर्दा चाहिँ हामीले इभिडेन्स बेस्ड र डेटा बेसमा बसेर चाहिँ कसरी मोर इफिसियन्टली यस्ता किसिमका प्रब्लमहरूलाई ट्याकल गर्न सकिन्छ भन्ने कुराहरू पनि हेरिरहेछौँ, अहिले गरिरहेछौँ। र हरेक वर्ष एउटा एकदमै इम्पोर्टेन्ट इभेन्ट चाहिँ हाम्रो आयनको लागि चाहिँ नेसनल युथ एसेम्ब्ली हुन्छ, जहाँ चाहिँ हामीले विभिन्न जिल्लाका युवाहरूलाई यहाँ राखेर बृहत छलफल नै चल्छ र त्यतिखेर पनि हरेक वर्ष हामीले देख्दै आएको क्लाइमेट चेन्जलाई पनि तपाईँको लागि प्रायोरिटीको साथ राखिएको छ र हाम्रो नेपालमा स्थानीय तहमा चाहिँ के कस्ता रिस्कहरू छन् त्यसलाई कसरी आउनेको दिनमा मिटिगेट गर्ने, हामी एज अ कम्युनिटी पिपल कसरी एडप्ट हुने यी कुराहरूसँग त्यो कुराहरूलाई चाहिँ हामीले प्रायोरिटीको साथ अगाडि लगेका छौँ। अब म जान चाहेँ जलवायु परिवर्तनमा निकै नै सक्रिय अनुहार
नेपाल युथ इन क्लाइमेट एक्सनको संयोजक उमेश बलाल मगरका। उमेशजीले भर्खरै लुम्बिनीमा पनि एउटा सम्मेलन गर्नुभएको थियो, त्यो सम्मेलनको बारेमा केही भनिदिनुहोस् न। हामीले चाहिँ भर्खरै लुम्बिनीमा 100जनाभन्दा बढी युवा, नेपालभरिबाट 100जनाभन्दा बढी युवालाई लिएर एउटा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन गरेको थियौँ। लुम्बिनीमा सम्मेलन गर्नुपर्नेको 3टा कारण थियो। लुम्बिनी नै किन त भन्ने कुराहरू सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने जलवायु परिवर्तन भनेको वातावरणको मात्र इस्यु होइन, यो इस्यु भनेको सोसल इस्यु पनि हो, सांस्कृतिक इस्यु पनि हो, सामाजिक इस्यु पनि हो। लुम्बिनी हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत छ होइन, तर यो हामीलाई यो धेरैलाई के थाहा छैन भने लुम्बिनी भनेको नेपालको सबैभन्दा धेरै वायु प्रदूषण हुने ठाउँ हो। लुम्बिनी एउटा विश्व सम्पदा सूची ठाउँ हो, त्यही सँगसँगै सबैभन्दा धेरै वायु प्रदूषण हो। त्यो कुरालाई नै एउटा ध्यान आकर्षण गर्नको लागि हामीले लुम्बिनीमा एउटा सम्मेलन गऱ्यौँ। र अर्को कुरा भनेको जलवायु परिवर्तन भनेको हाम्रो नेपालमा हामीले पहिलादेखि जुन कल्चरहरू एडप्ट गर्दै आएको छौँ, जुन कल्चरहरू मनाउँदै आइरहेको छौँ, त्यो चाहिँ जलवायु परिवर्तनसँग कता न कता लिङ्क भएर आएको छ। जस्तै तपाईँलाई उदाहरण दिने हो भने काठमाडौँको उदाहरण दिने हो भने काठमाडौँमा हामीले भोटे जात्रा, इन्द्र जात्राहरू मनाउँछौँ। तिनी जात्राहरू चाहिँ पानी पर्नेसँग सम्बन्धित छन् होइन, र त्यो पानी पर्ने सम्बन्धी कुराहरू भनेको चाहिँ हाम्रो जलवायु परिवर्तन सम्बन्धी हुन्छ। जलवायु परिवर्तनले गर्दा पानी पर्ने प्याटर्नहरूलाई कहिले 6 महिनामा पर्ने पानीहरू एकै दिनमा परिदिन्छ, त्यो बाढी आउँछ। मेलम्चीमा आएको बाढी जस्तै अरू ठाउँमा, र लास्ट इयर धान जुन आएको बेमौसमी बाढी आएर धान डुबाइदियो, त्यस्तो कुराहरू। सो जलवायु परिवर्तन भनेको संस्कृतिसित पनि, हाम्रो कला संस्कृतिसित पनि रिलेटेड छ, जुन पहिल्यैदेखि रिलेटेड छ भनेर चाहिँ त्यो हाम्रो अर्को दोस्रो थियो भने। तेस्रो भनेको लुम्बिनीमा हामीले गरेको सम्मेलन भनेको 100जना प्लस युवाहरू 7वटा प्रदेशबाट आएको थियो, र त्यो सम्मेलन म्यानेज पनि युवाहरूले गर्नुभएको थियो, अर्गनाइज पनि युवा। सो युवाहरूको एउटा क्यापेसिटी बिल्डअप, क्षमता अभिवृद्धिको लागि गरेको थियो। किनभने जलवायु परिवर्तन भन्ने मुद्दाहरू एउटा सबैलाई सोद्धा एउटा अलिकति मिसकन्सेप्ट छ कि वातावरण मात्र बुझ्नुहुन्छ, जलवायु परिवर्तन र वातावरणमा फरकहरू छुटाउन गाह्रो हुन्छ। हामी नेपाल चाहिँ जलवायु परिवर्तनले गर्दा एकदमै धेरै भर्नेबल छौँ, हामी एकदमै धेरै जोखिममा छौँ होइन। त जोखिममा हुँदाहुँदै तर हाम्रो आवाज चाहिँ बुलन्द छैन, तर त्यो आवाज बुलन्द गराउनको लागि चाहिँ पहिला हामी आफू क्यापेसिटेट हुनु पऱ्यो नि त। जलवायु परिवर्तन भनेको के हो, यसले हामीलाई कसरी असर गरिरहेको छ, र यो आवाजलाई हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी पुर्याउने, त्यहाँ पुगेर मात्र भएन नि त। त्यहाँ पुगेपछि त हाम्रो आवाज बुलन्द बनाउनु पऱ्यो। त्यो हिसाबले पनि हामीले युवाहरूको क्षमता अभिवृद्धि गर्नलाई त्यो सम्मेलन गरेका थियौँ। दोस्रो भनेको लुम्बिनी युनेस्को हेरिटेज साइटमा हुँदाहुँदै पनि सबैभन्दा धेरै प्रदूषण भएको क्षेत्र त्यो ध्यान आकर्षण। र तेस्रो भनेको चाहिँ हाम्रो यो जलवायु परिवर्तन भन्ने कुराहरू संस्कृतिसित, हाम्रो कलासित पनि जोडिएको छ। यिन 3टा कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले लुम्बिनीमा 100जनाभन्दा धेरै युवाहरूलाई जम्मा गरेर चाहिँ जलवायु परिवर्तन सम्मेलन गरेका थियौँ। यो सम्मेलन चाहिँ हामीले प्रत्येक 2 वर्षमा एकचोटि गर्छौँ। यो चाहिँ 8औँ राष्ट्रिय युवा सम्मेलन थियो जलवायु परिवर्तन सम्मेलन। उषाजीलाई उहाँले सामुदायिक रेडियोमा पनि काम गर्नुभएको छ र अहिले ब्रिटिस काउन्सिलकै वुमेन रिपोर्टर्स इन क्लाइमेट चेन्ज प्रोग्राममा पनि संलग्न हुनुहुन्छ। यो ट्रेडिसनल मिडिया जस्तो रेडियो टेलिभिजनहरूको भूमिका कस्तो हुन्छ यो जलवायु परिवर्तनको बारेमा इन्फर्मेसन सेयर गर्न होइन, अवेरनेस बढाउनको लागि? सूचना र सचेतना फैलाउनको लागि त सबैभन्दा महत्त्वपूर्ण भूमिका नै सञ्चार माध्यमको हुन्छ जस्तो लाग्छ। अब त्यसमा पनि विशेष गरेर रेडियो टेलिभिजन भनेको प्रसारण पत्रकारिता अन्तर्गत पर्यो, र प्रसारण भनेको चाहिँ विशेष गरेर यो चाहिँ साक्षर निरक्षर दुवैजनाको पहुँचमा पुग्ने मिडिया भएको हिसाबले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका नै सञ्चार माध्यमको हुन्छ। त्यसमा पनि प्रसारण पत्रकारिताको हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि विशेष गरेर म चाहिँ विगत 1 दशकदेखि सामुदायिक रेडियोमै आबद्ध भएको र हाल चाहिँ देशभरका 300भन्दा बढी सामुदायिक रेडियोहरूको नेटवर्क, सामुदायिक सूचना नेटवर्क CIN-मा काम गर्ने भएको कारणले गर्दाखेरि हामीहरूले प्रसारण गर्ने जुनसुकै समाचार माध्यम, समाचार बुलेटिनहरू, त्यस पछाडि रेडियो प्रोग्रामहरू, यिनीहरू चाहिँ देशभरका 300भन्दा बढी सामुदायिक रेडियोहरूबाट एकसाथ प्रसारण हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले यहाँ सेन्टरमा बसेर उठाउने मुद्दाहरू पनि जलवायु परिवर्तन र युवासँग सम्बन्धित कुराहरूलाई उठाउन सक्छौँ र उठाइरहेका पनि छौँ। सँगसँगै हामीसँग आबद्ध भएका जति पनि सामुदायिक रेडियोहरू हुनुहुन्छ त्यहाँ आबद्ध भएका पत्रकारहरूलाई चाहिँ हामीले यहाँबाट त्यहाँ रहेका इस्युहरू, जस्तो उहाँले भन्नुभयो अछामको त्यो इस्यु, अब के भयो भन्दाखेरि हामी सेन्टरमा बसेर काम गर्ने भयौँ होइन। अब हामीले सरलको भन्दाखेरि त्यहाँनिर बाढी पहिरो गयो, यतिजनाको मृत्यु भयो भन्ने कुराहरू भयो। अब अछाममा रहनुभएको सामुदायिक रेडियोमा आबद्ध हुने पत्रकारहरूलाई चाहिँ हामी मार्फत अथवा हामीले पनि अथवा उहाँहरू आफैले जानेर पठाउनु भयो भने त राम्रो कुरा भइहाल्यो। अन्यथा चाहिँ हामी आफैले पनि त्यहाँनिर
यहाँनिर चाहिँ यो खालको इस्युहरू चाहिँ बुझाएर उहाँहरूलाई यस्तो खालको इस्युमा चाहिँ रिपोर्टिङ गर्नको लागि प्रोत्साहन गर्न सक्छौँ, त्यो काम चाहिँ हामी गर्छौँ। र धन्यवाद पनि भन्न चाहन्छु, खास गरेर यस्ता खालका हुन त सामुदायिक रेडियोले उठाउने यस्तै सानो खालको विषयवस्तु नै हो होइन, तर धेरै कुराहरूमा चाहिँ त्यहाँको स्थानीय समुदायले अथवा स्थानीय पत्रकारले नभनेसम्म केन्द्रले चाहिँ अलिकति विचार नपुर्याउने खालको पनि हुनसक्छ। त्यसैले हामी यस्तो कुराहरूमा चाहिँ सचेत छौँ र सामुदायिक सूचना नेटवर्क CIN को तर्फबाट मैले यहाँ प्रतिनिधित्व गर्दै गर्दाखेरि यस कुरामा म सचेत छु र मेरो योगदान रहनेछ भन्छु। यो क्लाइमेट चेन्ज जलवायु परिवर्तनको विषय अलिकति टेक्निकल पनि छ। तपाईँ एज अ जर्नलिस्ट, एज अ रिपोर्टर कतिको गाह्रो छ कुराहरूलाई सिम्प्लिफाई गरेर हाम्रो पब्लिकलाई, युथलाई बुझाउनलाई? अब यसमा चाहिँ मेरो के छ अनुभव भन्दाखेरि खास गरेर जलवायु परिवर्तन, त्यसमा पनि आदिवासी जनजाति समुदाय, महिला भयो, यस्तो विषयमा चाहिँ म आफू पनि आदिवासी जनजाति समुदायकै मान्छे भएर पनि हुनसक्छ, महिला पनि हुँ, त्यस कारणले गर्दाखेरि पनि हुनसक्छ यी विषय चाहिँ अन्तर्सम्बन्धित छन् जस्तो लाग्छ र मलाई अलिकति चासो पनि लाग्छ। जान्न खोज्दै पनि नजाने जस्तो, नजाने पनि जान्न पाए हुन्थ्यो जस्तो लाग्ने क्षेत्र चाहिँ जलवायु परिवर्तनको क्षेत्र हो होइन। त्यसैले गर्दाखेरि अब यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि हुन त सामान्य भाषामा बुझाइदिने हो भने जाडो महिनामा साह्रै जाडो हुन थाल्यो, गर्मी महिनामा अति गर्मी हुन थाल्यो भने यो जलवायु परिवर्तनको असर हो है भनेर हामीले यसरी पनि बुझाउन सक्छौँ। पहिला हुने त्यही काउली चाहिँ पहिला त्यो खेतमा मतलब बारीमा फल्दैन थियो, हिजो आज राम्रोसँग ढकमक्क फल्न थालेको छ भनेपछि त्यो जलवायु परिवर्तनको असर हो है भनेर यसरी पनि हामीले बुझाउन सक्छौँ। र मैले रेडियो कार्यक्रम अनि त्यस पछाडि रेडियो रिपोर्ट अनि अन्तर्वार्ताहरू गरिरहँदाखेरि चाहिँ मलाई पनि असर पारेको कुरा चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै हाम्रो राष्ट्रिय युवा परिषदका उपाध्यक्षज्यूले भन्नुभयो 40% युवाहरू चाहिँ स्थानीय तहमा आउनुभयो। अबको कार्यकाल केही सहज हुन सक्ला, तर अहिलेको कार्यकालमा पनि यस्ता जनप्रतिनिधिहरू छन् जसलाई जलवायु परिवर्तन भनेको के हो भन्ने कुरा थाहा छैन होइन। जलवायु परिवर्तनको क्षेत्रमा तपाईँको पालिकाले के गरिरहेको छ अथवा कस्तो खालको नीतिहरू बनाउँदै हुनुहुन्छ भन्दाखेरि खै म्याडम जलवायु परिवर्तन भनेको त के हो त नि, लु तपाईँहरूले नै सिकाइदिनु पर्यो कस्तो खालको नीति बनाउनु पर्ने हो हामीले भन्ने कुरा आउँछ। अझ यसमा पनि जलवायु परिवर्तनमा युवालाई सँगै लैजाने खालको नीति केही छ भनेर सोद्धाखेरि त्यस विषयमा त झन् छँदै छैन। त्यसैले स्थानीय तहहरूमा जति पनि स्थानीय तहमा मैले जलवायु परिवर्तन त्यसमा पनि युवा सहभागिता गराउनको लागि पालिका आफैले नीति बनाउने छुट छ, पालिकालाई अधिकार छ, कस्तो खालको नीतिहरू बनाइरहनु भएको छ भनेर सोद्धाखेरि चाहिँ छैन केही पनि। जम्मा जलवायु परिवर्तन भनेर विशेष गरेर छुट्याएको रकम पनि छैन त्यहाँनिर। जम्मा वातावरण अथवा जलवायु परिवर्तन भनेर एउटा त्यो शीर्षक हुन्छ, त्यो शीर्षकभित्र भएका 2-3 लाख रुपियाँ पैसाले चाहिँ कहिलेकाहीँ वृक्षारोपण गर्ने, कहिलेकाहीँ यस्तै खालको अभिमुखीकरण कार्यक्रम जस्तो गर्ने, चिया खाजा खुवाउने पठाउने, यस्तो खालको कामहरू मात्र स्थानीय तहमा भइरहेको छ। त्यसैले गर्दाखेरि यो बुझाउनको लागि नै सबैभन्दा ठुलो चुनौती हो जस्तो लाग्छ र पनि हामी लागिरहेका छौँ। अब म जान चाहेँ समृद्धिजीका, उहाँ रिसर्चर पनि हुनुहुन्छ र युथ अन्टरप्रेन्योर पनि हुनुहुन्छ। तपाईँको फ्यामिली बिजनेस चाहिँ लोकताको छ, अरू धेरै अप्सन्स छ नि होइन युथहरूलाई, तर तपाईँले फ्यामिली बिजनेसलाई नै किन कन्टिन्युटी दिन चाहनुभयो? धन्यवाद प्रश्नको लागि। यो क्वाइट इन्ट्रेस्टिङ छ किनभने करिब 10 वर्षदेखि मैले लोकताको उत्पादन हेर्ने मौका पाएँ आफ्नै फ्यामिलीमा र एट द सेम टाइम मैले पछिल्लो वर्ष पनि यो काठमाडौँको विभिन्न कारखानामा गएर लोकता कागजको उत्पादन हेर्ने मौका पाएँ र उत्पादन धेरै भएको देख्दा मैले के कन्क्लुजन निकालेँ भने यो लोकता पेपरको डिमान्ड चाहिँ नि धेरै छ, किनभने यसको हिस्ट्रीमा जानु पर्दाखेरि पनि यसमा चाहिँ नि मान्छेहरूले रिलिजियस यो टेक्स्टहरू लेख्ने अनि विभिन्न यो चित्रकलाहरू, छापाकला, यो चित्रहरू कोर्ने त्यो पद्धति चाहिँ नि अहिले पनि यो म्युजियममा हामी देख्न सक्छौँ। अनि यही भएको कारणले गर्दाखेरि वर्ल्ड वाइड नै लोकता पेपर चाहिँ नि एकदमै पपुलर छ अनि यसको स्कोप चाहिँ नि मैले धेरै देख्न पाएँ अनि यसको डिमान्ड चाहिँ धेरै छ, तर सप्लाई गर्नको लागि चाहिँ नि मैले आवश्यक म्यान पावर चाहिँ नि मैले यहाँ त्यस्तो साह्रो देखिनँ। त्यही भएको कारणले गर्दाखेरि मैले एज अ यङ अन्टरप्रेनर यसमा मैले स्कोप देखेको छु। आफ्नो लागि कस्तो निर्णय गर्दा ठिक हुन्छ भनेर युवाहरू आफैले नै गर्न सक्नुहुन्छ, तर अहिलेको नीति चाहिँ विद्यमान नीतिहरू चाहिँ तपाईँलाई कस्तो लागेको छ?
अवश्य पनि अहिले युवाहरूको सशक्तिकरणका निम्ति विश्वव्यापी रूपमा राष्ट्रियव्यापी रूपमा र स्थानीय तवरमा पनि विभिन्न आवाजहरू उठेका छन्। हिजो मात्रै एउटा राजनीतिक दलको घोषणापत्र जारी हुँदै गर्दा मैले एउटा कुरो चाहिँ टपक्कै टिपेको थिएँ, हरेक स्थानीय तहमा अब एकजना वातावरण अधिकृत राखिनुपर्छ भन्ने एउटा मलाई त्यो रोचक पनि लागेको थियो। काहीँ न काहीँ राजनीतिक दलहरूमा पनि वातावरणका प्रति यो जलवायु परिवर्तनको कुराप्रतिको चासो बढ्न थालेको छ। यो पक्कै सकारात्मक कुरा हो। र जहाँसम्म नीतिको कुरा छ, राष्ट्रिय युवा नीति 2072 बनेको छ, त्यसलाई कार्यान्वयन गर्नका निमित्त युथ भिजन 2025 पनि बनेको छ र त्यसले चाहिँ वातावरण संरक्षणका निम्ति त्यसले सशक्त आवाज उठाएको छ। र हामीले अहिले आजको दिनमा सबैभन्दा प्रमुख मुद्दाको रूपमा, एउटा बरकरार मुद्दाको रूपमा, एउटा सशक्त मुद्दाको रूपमा यो विषयवस्तु आएको छ। युवाहरूको वृद्धि विकासको निम्ति, सशक्तिकरणको निम्ति विद्यमान जे ऐन कानुनहरू नीतिहरू छन् यी पर्याप्त छैनन्। त्यसो भएर हामीले युवा तथा खेलकुद मन्त्रालय एवं राष्ट्रिय युवा परिषदले राष्ट्रिय युवा नीति 2072लाई पनि परिमार्जन गर्न, नयाँ सन्दर्भमा यसलाई अप टु डेट गर्नका निम्ति हामीले काम अगाडि बढाएका छौँ। ऐनलाई पनि अगाडि बढाउने काम बढाएका छौँ। त्यो सँगसँगै अब युवाको क्षेत्रमा, वातावरणको क्षेत्रमा, जलवायु परिवर्तन त्यसले पारेको असरलाई न्यूनीकरण गर्ने क्षेत्रमा सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा, यी तीनैवटा सरकारका तहमा यो विषयलाई प्रमुखताका साथ चासोको केन्द्रबिन्दुमा राखेर तद अनुरूपको नीति, योजना र कार्यक्रम बनाएर लान सक्यो भने मात्रै यो विश्वव्यापी थ्रेटलाई हामी बसेको धरती र हामी माथिको आकाश सबैले आफूले थामियो भने समग्रमा संसार सुरक्षित हुने हो। त्यसो भएर नेपालभित्र हामी बस्दै गर्दा हामीले ती तीनवटै सरकारका निकायहरूमा अहिले प्रदेश युवा नीति पनि बनिरहेका छन्। विभिन्न प्रदेशमा, राष्ट्रिय सङ्घीय स्तरमा त बनेकै छ। अब हरेक स्थानीय तहमा पनि युवाहरूको नीति बन्न पर्दछ, अलग्गै युवाहरूको कार्यक्रम बन्नु पर्दछ। खुसीको कुरा, संयुक्त राष्ट्र सङ्घको महासभाको बैठकले केही महिना अगाडि मात्रै युएन युथ अफिस खोल्ने निर्णय गरेको छ। त्यसो त युएनले युवाको क्षेत्रमा धेरै अगाडिदेखि काम गर्दै आएको हो, तर युएन युथकै नाममा युएन युथ अफिस स्थापना हुनु पनि आफैमा एकदम उल्लासमय कुरा छ। र त्यो सँगसँगै हाम्रो देशको राज्यको पुनर्संरचना र अहिलेको सङ्घीय संरचना अनुसार युवाहरूको सशक्तिकरणका निमित्त र यो जलवायु परिवर्तनको मुद्दालाई प्रमुख चासोका रूपमा हामीले अगाडि लिएर जानका निमित्त तद अनुरूप हुने गरी नीति, युवा नीति परिमार्जन गर्ने दिशामा हामीले काम गरिरहेछौँ। आयोगले अब कामहरू तपाईँहरूले एक्सप्यान्ड गरिराख्नु भएको छ, च्यालेन्जेस के छ तपाईँहरूलाई काम गर्दा? च्यालेन्जेस भनेकै अघि भने जस्तै हामीले चाहिँ युथहरूको इन्ट्रेस्टलाई क्याप्चर गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? अनि क्लाइमेट चेन्जको कुरा गरिराख्दाखेरि अहिले पनि कतिजनाले चाहिँ कजुअली लिनुहुन्छ यो कुराहरूलाई, होइन? एकदमै कजुअली लिनुहुन्छ, लाइक छ तर ठिक छ भन्ने टाइपले, होइन? तर डे टु डे लाइफमा जति चिन्ता हुनुपर्ने, अघि सुन्द सरले पनि भन्नुभयो, यो मौन भएर बसेको छ, अब कुन दिन खुल्ने हो थाहा हुँदैन, होइन? सो त्यो मौनतालाई चाहिँ कसरी डे टु डे लाइफमा पनि हामीले हेर्ने भन्ने कुरा चाहिँ एकदमै च्यालेन्ज हो। अर्को भनेकै तपाईँको हाम्रो युवाहरू चाहिँ अब अहिले तपाईँको अनइम्प्लोइमेन्टलाई जोड्ने हो भने वा स्टडीको लागि जुन एपोर्ट जाँदै हुनुहुन्छ, ती युवाहरू चाहिँ जुन एउटा सक्षम युवाहरू वा क्यापेसिटी भएका युवाहरू चाहिँ बाहिरिने क्रम चाहिँ एकदमै निकै नै बढेको छ, जसले गर्दा त्यसलाई पनि हामीले एउटा च्यालेन्जको रूपमा देखिरहेछौँ। ओके, तपाईँको अनुभवमा जलवायु परिवर्तनको असरहरूलाई सम्बोधन गर्न युवा नेतृत्वलाई आगामी दिनमा कस्तो सहयोग चाहिन्छ होला? सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ युवाहरूको निम्ति चाहिँ एउटा रिसोर्सको च्यालेन्ज नै हो। सो हामीले चाहिँ तीनवटा पाटोमा हेर्छौँ यसलाई। पहिलो चाहिँ म्यासिभ एउटा लर्निङ र सेयरिङको कुरा भयो, जहाँ चाहिँ हामीले के सिक्न सक्छौँ र के सिकाउन सक्छौँ ती युवा बिचमा नै। अर्को चाहिँ दोस्रो पाटो चाहिँ एउटा नेटवर्किङको हुन्छ, होइन? कसरी नेटवर्किङ गर्न सकिन्छ, लोकल गभर्मेन्टहरूसँग उहाँलाई कसरी जोड्न सकिन्छ। र तेस्रो पाटोमा चाहिँ अब चाहिँ प्लान गर्ने र रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने, ताकि चाहिँ ती कुराहरूलाई चाहिँ अगाडि इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ हामीले अगाडि कसरी बढाउन सक्छौँ भन्ने कुरा चाहिँ हुनसक्छ। क्लाइमेट एक्सनमा युवाहरूको दीर्घकालीन संलग्नताको लागि सरकारी एजेन्डाहरू तपाईँले कस्तो पाउनु भएको छ र तपाईँ आफूले पनि कस्तो भूमिका निर्वाह गर्दै आउनु भएको छ? हजुर, अहिले हाम्रो हालसालै इजिप्टमा जलवायु परिवर्तन सम्बन्धी युएनको कन्फरेन्स हुँदैछ, COP27 कन्फरेन्स अफ पार्टिज भनेर, जहाँ चाहिँ विश्वभरका राष्ट्रहरू आएर जलवायु परिवर्तन सम्बन्धी चाहिँ त्यहाँ छलफल हुने र निर्णयहरू हुन्छ। त्यो छलफल र निर्णयमा चाहिँ प्रत्येक देशले आफ्नो आफ्नो एउटा पोजिसन पेपरहरू चाहिँ त्यहाँ प्रस्तुत गर्नुहुनेछ, होइन? त्यो आफ्नो देशको पोजिसन पेपरमा चाहिँ युवाहरूको पार्ट के छ त, होइन? जस्तै नेपालले आफ्नो पोजिसन पेपर त्यो सम्मेलनमा प्रस्तुत गरिरहँदा नेपालको युवाहरू
युवाहरूको जलवायु परिवर्तन सम्बन्धी आवाजहरू के छ, भूमिका के छ, युवाहरूको संलग्नता के छ भनेर चाहिँ एउटा पोजिसन पेपर बनाएको थियो। त्यो पोजिसन पेपरमा चाहिँ हामी पनि एज अ युथ चाहिँ संलग्न भएको थियौँ। त्यो युथ संलग्न हुँदै गर्दा चाहिँ हामीले त्यहाँ सरकारलाई पनि 2-4वटा सजेसन प्लस त्यो सम्मेलनमा चाहिँ कस्तो हुनुपर्छ भनेर सजेसन दिएको थियो। त्यहाँ सजेसन दिने बेला चाहिँ हामीले सुरुमा चाहिँ त्यो ग्यापहरू कहाँनिर छ त, जस्तै अब सुरुमा भन्नुपर्दा हामी आफै नेपालभित्रको कुराहरू गर्दा सरकारी तौरबाट युवाहरूलाई जलवायु परिवर्तन सम्बन्धी नीतिहरू बनाउने बेला चाहिँ युवाहरूलाई कतिको सम्मेलन गराइन्छ, त्यो एउटा ग्यापहरू हामीले मेन्टेन गराएको थियो। त्यस्तै गरेर त्यो नीति ल ठिक छ, त्यो नीति बनाउने बेला युवाहरूलाई डाकियो, युवाहरूलाई बोलाइयो भने त्यो डाकिएको बोलाइएको युवाहरू सक्षम छ कि छैन त्यो नीति सम्बन्धी बनाउन, त्यो नीतिलाई बोल्न, त्यसको लागि त हामीले सुरुमा युवाहरूलाई क्यापेसिटी बिल्डअप गर्नु पऱ्यो, त्यो युवाहरूलाई प्रशिक्षण दिनु पऱ्यो। सो हामीले युवाहरूलाई सुरुमा प्रशिक्षण दिनेको लागि एउटा ग्याप गरेको थियौँ, हामीले सुझाव दिएको थियौँ। त्यस्तै गरेर अब सधैँभरि कहिले युवाहरूलाई बोलाउनु भन्दा बरु मन्त्रालयकै तहमा एउटा युथ स्टियरिङ कमिटी अरू युथ एडभाइजर कमिटी फर्म गरेर जसले चाहिँ जलवायु परिवर्तन र अरू वातावरणको मुद्दाहरूलाई चाहिँ भोलिन्टियर रूपमा सरकारसित समन्वय गरेर यस्तो कामहरू गर्छ। त्यो कामहरूको लागि चाहिँ हामीले सरकारलाई चाहिँ एउटा ग्यापहरूको गरिरहेको थियौँ। त्यसै गरेर अर्को कुरा यो त भयो हाम्रो देशभित्रको कुराहरू, र सरकारले त्यो पोजिसन पेपर अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गरिरहँदा चाहिँ नेपालको युवाहरूलाई विशेष गरी के चाहिन्छ त भनेर कुराहरू गरिरहेको थियौँ। त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ सरकार त्यत्रो ठुलो सम्मेलनमा जाँदै गर्दा नेपाली युवाहरूलाई पनि साथसँगै लिएर जानु पर्यो एज अ डेलिगेटको रूपमा, होइन। आफ्नो आवाज, युवाको आवाज युवाले नै भन्यो भने चाहिँ अझै धेरै मजबुत हुन्छ। यो किन पनि महत्त्वपूर्ण छ भने बाहिरको सम्मेलनहरूमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ ग्लोबल नर्थ भन्ने विकसित मुलुकको देशको युवाहरू एकदमै धेरै पार्टिसिपेट हुन्छ। त्यहाँ उनीहरूको क्यापेसिटी पनि सुरुदेखि त्यही लेभलको हुन्छ, पार्टिसिपेट पनि त्यही लेभलको हुन्छ। अनि उहाँहरू जति लेभलमा बोल्दा उहाँहरूको आवाज जति चोर्को हुन्छ, यता ग्लोबल साउथ हाम्रो उन्मुख देशहरूको राष्ट्रको युवाहरूको आवाज अलिकति कम हुन्छ। हालाकि हामी जलवायु परिवर्तनले गर्दा हामीहरू बढी पीडित हुन्छौँ, तर हाम्रो आवाज बन्द हुनुपर्ने ठाउँमा उहाँहरूको आवाज चर्को हुन्छ। यो किन भइरहेको छ भने हामी यहाँ ग्राउन्ड लेभलमा चाहिँ हाम्रो क्यापेसिटी, त्यो लेभलको क्यापेसिटी बिल्डअप पाएको छैन, त्यो लेभलको एक्सपोजर हामीले पाएको छैनौँ, त्यस्तो सम्मेलनहरूमा भाग लिन पाएको छैनौँ। त्यो भएर हामी युवाहरूलाई पनि त्यस्तो सम्मेलनहरूमा पार्टी डेलिगेट या अरू रूपमा चाहिँ रिसोर्स दिएर निरन्तर रूपमा ल्याउनु पर्यो। त्यस्तै गरेर यो लस एन्ड ड्यामेजको कुरा, हानि नोक्सानीको कुरा छ। जलवायु परिवर्तनले सबैभन्दा धेरै हानि नोक्सानी भनेको फर्स्ट ह्यान्ड इम्प्याक्ट भनेको युवाहरू र बालबालिकाहरूलाई गर्छ फर्स्ट ह्यान्ड। सो हानि नोक्सानीमा युवाहरू र बालबालिकाहरूलाई महत्त्वपूर्ण स्थान दिनुपर्छ भने यस्तो यस्तो कुरा, र साथै युवाहरूलाई चाहिँ प्रमुख कुरा भनेको युवाहरूको चाहिँ क्यापेसिटी डेभलप नै गर्नुपर्छ र त्यस्तो एक्सपोजरहरू दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो पोजिसन पेपरहरूमा राखेको छौँ। क्यापेसिटी गर्नको लागि एउटा इन्भल्भमेन्ट त भइहाल्यो है, त्यो बाहेक चाहिँ अब इन्फर्मेसन अनि नलेज सेयरिङ पनि हुन जरुरी छ नि है। त्यसमा मिडियाको रोल कतिको हुन्छ जस्तो लाग्छ हजुरलाई? हजुर, मिडियाको रोल एकदमै धेरै हुन्छ। तपाईँलाई एउटा उदाहरण दिनुपर्दा भर्खरै सेप्टेम्बरमा चाहिँ हाम्रो यो आसाममा बाढी आएको थियो, जहाँ चाहिँ 22 जनाको मृत्यु भएको थियो, होइन। तर त्यो 22 जनामध्ये 14 जना चाहिँ अन्डर एजको हुनुहुन्थ्यो, 18 भन्दा मुनिको। तर त्यो कुरा चाहिँ मिडियामा त्यति धेरै हाइलाइट भएर आएन, होइन। सो यस्तो कुराहरू चाहिँ मिडियाले एकदमै धेरै ल्याउनुपर्छ कि जहाँ चाहिँ जलवायु परिवर्तनले गर्दा सबैभन्दा बढी असर चाहिँ युवाहरू र बालबालिकाहरू छन्। र त्यस्तै गरेर अर्को मिडियाले महत्त्वपूर्ण रोल भनेको अघि नै मैले भने जस्तै जलवायु परिवर्तन भनेको चाहिँ वातावरणको मात्र विषय होइन, यो भनेको सामाजिक विषय पनि हो। सामाजिक विषय कसरी हो भने कुनै एउटा विकट क्षेत्रमा जलवायु परिवर्तनले त्यहाँ समस्या निम्ताउँछ भने या पानीको सङ्कट पर्छ भने त्यो घरमा या त्यो समाजमा पानी लिन जाने भनेको महिला हुन्छ, होइन। त्यो भनेको त सामाजिक इस्यु आयो नि त। पुरुष बाहिर काम गर्न जाला तर महिलाले चाहिँ पानी ल्याउनु पर्छ, भाइ स्कुल जाला तर बहिनीले चाहिँ पानी ल्याउनु जानुपर्छ, यो सोसल इस्यु भयो। त्यस्तै गरेर महिला पानी लिनै जाँदा गर्दाखेरि उसलाई स्वास्थ्यको समस्या होला या पाठ्यघर खस्ने समस्या होला, अरू समस्या होला, यो हेल्थ इस्यु भयो। त्यस्तै गरेर यो जलवायु परिवर्तन भनेको एकदमै धेरै क्षेत्रलाई छोएको हुन्छ। यो क्षेत्रलाई चाहिँ उजागर गरिदिन मिडियाले एकदमै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै गरेर इन्टरनेसनल, यो नेसनल कुराहरू भयो। इन्टरनेसनल क्षेत्रमा जस्तै के भइरहेछ त, होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जलवायु परिवर्तन सम्बन्धी के भइरहेको छ, जस्तै हामी नेपाली युवाहरूमा सबैमा पहुँच हुँदैन, आफ्नो
नलेजहरू एक्सेस गर्नको लागि त्यो नलेजलाई एक्सेस गर्न त्यो नलेजलाई सिम्प्लिफाई गर्दिन। जस्तै क्लाइमेट चेन्जको कुराहरू एकदमै धेरै कम्प्लिकेटेड हुन्छ होइन, नेपालीमा बुझ्न अलिकति गाह्रो हुन्छ। त्यो अन्तर्राष्ट्रिय कुराहरूलाई नीतिहरूलाई चाहिँ सिम्पल भाषामा सरल भाषामा चाहिँ नेपालको ले बुझ्ने नेपाली युवाहरूले बुझ्ने नेपालीले बुझ्ने तरिकाले चाहिँ मिडियाले त्यो रोल खेल्यो भने क्यापेसिटी र नलेज एक्सनमा चाहिँ अझै धेरै टेवा पुग्थ्यो होला। डिफ्रेन्सियल इम्प्याक्ट छ जलवायु परिवर्तनको होइन, ठाउँ हेरिकन अनि जेन्डर हेरिकन फर इन्स्टेन्स त्यसको असर चाहिँ फरक फरक छ। हजुरले वुमेन रिपोर्टर्स अन क्लाइमेट चेन्ज प्रोग्राममा चाहिँ मिचाहा प्रजातिको झार बढ्दा कृषि उत्पादन र महिला किसानलाई परेको प्रभावको बारेमा चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ। किन यो टपिक चुज गर्नुभयो? आफै पनि किसानको छोरी, म आफू पनि आलु रोप्न जान्दछु, कोदो रोप्न जान्दछु, सबै कुरा गर्न जान्दछु होइन। र म त्यो पारिवारिक पृष्ठभूमिबाट पनि आएँ। त्यसमा पनि अब तथ्याङ्क हेर्ने हो भनेदेखि 61% महिला चाहिँ कृषि पेसामा आबद्ध छन्। अघि उहाँले नै भन्नुभएको थियो पुरुषहरू प्राय कमाउन जाने, हुन त पछिल्लो समय महिलाहरू पनि कमाउन थालेका छन्, तर महिलाहरूले र पुरुषहरूले कमाउने शैली फरक छ होइन। र विशेष गरेर 61% महिलाहरू चाहिँ कृषि पेसामा आबद्ध भएर उहाँहरूले चाहिँ एक किसिमको घर धान्ने, आफ्नो लागि गरगहना समेत जोड्ने होइन, अनि त्यस पछाडि सामाजिक प्रतिष्ठा जोगाउने लगायतको हरेक क्षेत्रमा चाहिँ आफैले कमाएर महिलाहरूले आफ्नो घर धान्ने गरेका छन्। पुरुषहरूप्रति के अरे निर्भर हुनुपर्ने अवस्थाको बिस्तारै अन्त्य हुँदैछ, न्यूनीकरण हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू आबद्ध हुने 61% जनसङ्ख्या छ कृषिमा महिलाको। र अब के हुन्छ भन्दाखेरि जस्तो एक रोपनी जग्गामा चाहिँ 10 पाती आलु रोपिन्छ भनेदेखि त्यो 10 पातीबाट कम्तीमा पनि 40 पाती त फल्छ भन्ने एक किसिमको अनुमान हुन्छ होइन। मैले अहिले जस्ट उदाहरण दिँदैछु। र त्यो अनुमानको क्रममा चाहिँ पछिल्लो समय के भइदियो त, आलु राम्रो पानी परिदिँदैन, राम्रोसँग सिँचाइको सुविधा हुँदैन, आकाशे पानीको भर पर्नुपर्छ, आकाशे पानी समयमा नपरिदिँदा यसै पनि आलु कम उम्रन्छ। आलु कम उम्रिसके पछाडि गोडमेल गर्ने बेला हुन्छ, त्यतिखेर पनि पानी परिदिँदैन। तर पानी अलिअलि पर्न थालिसके पछाडि बिस्तारै झारहरू बेसरी उम्रिन थाल्छन्। र जति बेला गोड्यो अब त्यो राति चाहिँ पानी परिदियो भनेदेखि त्यो झार भोलिपल्ट जस्ताको तस्तै भएर उम्रिन्छ। यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो मल चाहिँ झारले लिदिने भयो, आलुमा नजाने भयो होइन। र त्यसो हुँदाखेरि बिस्तारै बिस्तारै अब पानीको त के भर्छ र कहिले बेसरी परिदिने, कहिले पर्दै नपरिदिने, कहिले खडेरीको समस्या, कहिले बढी वर्षा भएर समस्या। अनि यसो हुँदाखेरि चाहिँ 40 पाती फल्ला भन्ने ठाउँमा 10 पाती नै नफल्ला के भन्ने स्थिति हुन्छ। त्यसो हुँदा 10 पाती रोपेको आलु 10 पाती उम्रिदियो भने त त्यो महिला किसानले जुन 40 पाती उम्रिन्छ भनेर एक किसिमको सपना सजाएर जुन किसिमको मेहनत गरेको हुन्छ त्यो मेहनत त वर्षासँगै गयो अथवा खडेरीसँगै गयो नि त। हो त्यसो कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको झारहरू पछिल्लो समय एकदमै आक्रामक रूपमा बढिरहेको छ। मैले सुनेअनुसार 30 प्रजातिको झारहरू चाहिँ मिचाहा प्रजातिको झारमा सूचीकृत छन् र तीमध्ये केही प्रजातिका झारहरू बेसरी बढिरहेछ। हो यही कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा चाहिँ रिपोर्टिङ गर्नलाई आफ्नो सोच बनाएको हुँ। यसको फाइनल रूप दिनको लागि त बाँकी नै छ। ब्रिटिस काउन्सिलको एउटा अध्ययनले के देखाएको छ भने युवाहरू चाहिँ जलवायु परिवर्तनको कार्यहरूमा चाहिँ संलग्न हुन चाहन्छन्, तर उहाँहरूलाई अवसरहरूको चाहिँ कमी छ भनेर भनिएको छ। हजुरको के विचार छ? 21औं शताब्दीका अत्यन्तै चेतनशील, सचेत, जागरुक युवाहरू पृथ्वीका अनेकौँ थ्रेटहरूबाट, चुनौतीहरूबाट, जलवायु परिवर्तनले पारेका असरहरूबाट एकदमै चाहिँ शिक्षित र दीक्षित पुस्ता आजको पुस्ता हो। त्यसो भएको हुनाले गर्दाखेरि त्यसका निमित्त काम गर्न युवा तबका अत्यन्तै धेरै उत्सुक छ। हामी राष्ट्रिय युवा परिषदको कामको हिसाबले देशका विभिन्न चाहे त्यो कर्णालीदेखि लिएर मधेसदेखि लिएर अरू विभिन्न ठाउँमा हामी गइरहेका हुन्छौँ, विकट ठाउँमा, दूर दराजहरूमा। र यो चुनौतीलाई युवाहरूले अत्यन्तै राम्रोसँग बुझेको छ र त्यसका विरुद्ध लड्न चाहन्छन्। र व्यक्तिगत रूपमा आफू र चाहिँ एउटा समुदायको एउटा सदस्य, सिङ्गो देशको चाहिँ एउटा नागरिक मात्र नभएर सिङ्गो विश्वको एउटा चाहिँ एउटा विश्व त आखिरीमा अन्तर्गतता जाँदाखेरि त एउटा विश्व परिवारको पनि सदस्य हो हरेक युवा। त्यसो भएर ती चुनौतीहरूलाई सामना गर्नका निमित्त युवाहरू भूमिकाको खोजीमा छन्, अवसरको खोजीमा छन्। तर चाहिँ अहिले यो एउटा ठुलो बहसको विषय पनि छ र तर त्यो युवाहरूले खोजेको जस्तो अवसर र बाटो प्राप्त हुन सकेको छैन। त्यसका निमित्त पनि हामीले चाहिँ हाम्रो ठाउँबाट आवाजहरू सशक्त उठाइरहेका छौँ। अघि हामीले योभन्दा अगाडि चर्चा गरे जस्तो जुन हामीले 40% युवाहरूको प्रतिनिधित्वको कुरा गऱ्यौँ,
प्रतित्व भयो पनि आजको दिनमा एउटा खुसीको कुरा छ कि नेपालको सन्दर्भमा नेपालले युवाको रूपमा जुन 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्यालाई युवा भनेर जसरी परिभाषित गरेको छ, आज मलाई खुसी लागेको छ कि हाम्रो देशमा 41% युवाहरू स्थानीय तहमा निर्वाचित भएर आएका छन्। यो एउटा अवसर पक्कै सुखद अवसर हो। ती युवाहरूका बीचमा, ती युवा जनप्रतिनिधिका बीचमा हामीले यो मुद्दालाई ठिक ढङ्गले लान सक्यौँ भने हामीले अझ बढ्ता काम गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसो भएर के सरकारी, के गैर सरकारी, के राष्ट्रिय, के अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरू र के सङ्घ, के प्रदेश, के स्थानीय तह, यी सबै पाटा पक्ष र सरोकारवालाहरूको बिचमा उचित प्रकारको समन्वय गरेर हामीले युवाहरूलाई यो कामका निम्ति बढीभन्दा बढी सरिक गराउन सक्यौँ भने हामीले सबभन्दा धेरै परिणाम हासिल गर्न सक्दछौँ। यो पन्छाउनै नमिल्ने चाहिँ एउटा चुनौती हो। यसलाई सामना हामीले गर्नै पर्दछ। सामना गर्न मात्रै पुग्दैन, त्यसमाथि हामी विजयी पनि बन्नुपर्दछ। यो एउटा आँधी आउनु अहिलेको सन्नाटा जस्तो, एउटा मौन सङ्कट जस्तो हो। कसैले चाहिँ सूचना फरमान साइरन त बजाएको हुँदैन। जलवायु परिवर्तनको जो एउटा भयावह चुनौती जो हाम्रा बिचमा उपस्थित हुँदैछ, यो एउटा चाहिँ आँधी आउनु अगाडिको सन्नाटा जस्तो। यो कुरा सबभन्दा चाँडो बुझेर त्यसका विरुद्ध लड्दै धरतीलाई सुरक्षित पार्नका निम्ति युवाहरूले सबभन्दा बढी कन्ट्रिब्युसन गर्न सक्छन्। तर त्यसका निम्ति चाहिन्छ मौका, अवसर, वातावरण। यसका निम्ति अघि मैले भने जस्तै सबै तहले समन्वयात्मक ढङ्गले युवाहरूलाई उचित प्रकारको अवसर र प्लेटफर्म सिर्जना गर्नुपर्छ जस्तो लाग्छ। यो सामाजिक समस्याहरूमा चाहिँ अब तपाईँको परिषदले, राष्ट्रिय युवा परिषदले चाहिँ समाधान गर्नको लागि युवालाई चाहिँ कसरी परिचालन गरेको छ र सरकारलाई कसरी सहयोग गर्दै आएको छ? हामीले युवाको क्षेत्रमा विभिन्न चाहिँ कार्यक्रमहरू पनि गर्दै आएका छौँ र चाहिँ हामीले एउटा देखिएको समस्यालाई पैरवी गर्ने, त्यसलाई नीतिको रूपमा प्रतिबिम्बित गर्ने र त्यो नीतिलाई कार्यान्वयन तहमा पुर्याउने क्षेत्रमा पनि हामीले काम गर्दैछौँ र मूलत एउटा नीतिको क्षेत्रमा हामीले काम गर्छौँ। एउटा कुरा भयो। दोस्रो कुरा, हामीले स्वयंसेवक विकास तथा परिचालन चाहिँ हाम्रो राष्ट्रिय युवा परिषदको एउटा महत्त्वपूर्ण काम हो। हामीले विभिन्न क्षेत्रका युवा, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक क्षेत्रका युवाहरू, स्वास्थ्यकर्मी क्षेत्रका युवाहरू, वातावरणसँग सम्बन्धित युवाहरूदेखि लिएर हामीले शहीद तथा चाहिँ द्वन्द्व प्रभावित क्षेत्रका युवाहरूदेखि लिएर विभिन्न क्षेत्रका युवाहरूलाई हामीले स्वयंसेवकको रूपमा विकास गर्ने पहिलो चरणमा र विकसित भएका स्वयंसेवकलाई परिचालित गर्ने काम गर्दै आएका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ देशका विभिन्न भागमा चाहिँ यस विषयसँग सम्बन्धित कार्यक्रम हामीले गर्दै आएका छौँ र आगामी दिनमा पनि हामीले विश्वविद्यालयदेखि लिएर विद्यालयसम्मका विद्यार्थीहरूलाई विभिन्न क्षेत्रका खेलकुदको क्षेत्रमा, खेलकुदमा युवाहरूको असाध्यै ठुलो उपस्थिति हुने गर्दछ। खेलकुदका चाहिँ आयोजनाहरू, अस्ति भर्खरै राष्ट्रिय खेलकुद 9 राष्ट्रिय खेलकुद पनि सम्पन्न भएको छ। युवाहरूको त्यहाँ ठुलो आकर्षण हुने गर्दछ। चाहे त्यो खेलकुदको प्लेटफर्ममा होस् अथवा विश्वविद्यालयको प्लेटफर्ममा होस् अथवा अरू विभिन्न सांस्कृतिक कार्यक्रममा होस् अथवा युवाहरू जहाँ युवाहरूको ठुलो केन्द्रीकरण हुने गर्दछ, जहाँ युवाहरू चाहिँ आउने गर्दछन्, हाम्रा परिषदका विभिन्न कार्यक्रमहरूमा जसरी आउने गर्दछन्, त्यस क्षेत्रमा त्यस ठाउँका युवाहरूलाई हामीले स्वयंसेवकको रूपमा प्रशिक्षित गर्ने, दीक्षित गर्ने र त्यसरी दीक्षित भइसके पछाडि उनीहरूलाई चाहिँ समाजमा अथवा बजारमा अथवा विभिन्न क्षेत्रमा परिचालित गर्ने काम गर्दै आएका छौँ। पक्कै पनि यो आवश्यकताको तुलनामा पर्याप्त छैन। कतिपय स्रोत र साधनका सीमितताले गर्दाखेरि पनि हामीले भने जस्तो काम गर्न सकेका छैनौँ। तर फेरि पनि हामीले चाहिँ हाम्रो स्रोत छैन, अवसर छैन, साधन छैन भनेर हामीले चुप लागेर सुतेर मौन भएर बस्न पाउने परिस्थिति हाम्रा सामु त्यो सुविधा हामीलाई छैन। त्यसो भएकोले जति स्रोत छ, जति साधन छ, जति अवसर छन् त्यसकै बिचबाट हामीले अधिकतम कोसिस गरेर, मेहनत गरेर, हातेमालो गरेर, सहकार्य गरेर परिणाम निकाल्ने दिशामा हामीले काम गर्नुपर्दछ। परिषदको अब यो जलवायु परिवर्तनकै मुद्दामा भनौँ, भावी योजनाहरू के छ युवालाई परिचालन गर्नको लागि? योभन्दा अगाडि राष्ट्रिय युवा नीतिमा 5वटा पिल्लरको रूपमा चाहिँ 2072 सालमा राष्ट्रिय युवा नीति बनेको थियो। मैले अहिले आइकन म चाहिँ भर्खरै आएको हुँ राष्ट्रिय युवा परिषदमा। त्यो 5 भित्र, त्यो नीतिभित्र चाहिँ जो जलवायु परिवर्तनको कुरा, वातावरण संरक्षणको कुरा जरुर त्यहाँ महत्त्वपूर्ण ढङ्गले उठाइएकै थियो।
तर त्यो एउटा 5 पिल्लर भनेर जसरी पिल्लर भनेको थियो जलवायु परिवर्तनको मुद्दा त्यो कुनै पिल्लरभन्दा कम महत्त्वको होइन। त्यसो भएर मैले अहिले पछिल्लो चरणमा जोड के गरिरहेको छु यो नीतिलाई चाहिँ अपग्रेड गर्ने क्रममा भने अब यो एउटा महत्त्वपूर्ण पिल्लरको रूपमा यसलाई चाहिँ शीर्षककै रूपमा हेडिङकै रूपमा पिल्लरको रूपमा आधार स्तम्भकै रूपमा राख्नुपर्छ। त्यसो गऱ्यो भने मात्रै विषयवस्तुले अझ आक्रामक ढङ्गले यो विषयको गहनतालाई बोध गर्न र अरूलाई बोध गराउन सजिलो हुन्छ भनेर एउटा त्यो कुरा पनि छ। अर्को त्यसमा हामी लागिरहेकै छौँ। दोस्रो कुरा हामीले यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर बढीभन्दा बढी युवाहरूको बिचमा पुगेर चाहिँ हातेमालो गर्दै हामी परिणाममुखी काम गर्नका निम्ति हामी दत्तचित्त छौँ। वन्यजन्तु केही समय अगाडि मात्रै हामीले चाहिँ कञ्चनपुरमा गएर चाहिँ त्यहाँ हामीले वन्यजन्तु संरक्षणको क्षेत्रमा एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले आयोजना गऱ्यौँ। वातावरण संरक्षणको क्षेत्रमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा विभिन्न क्षेत्रमा हामीले कामहरू गर्दै आएका छौँ र भविष्यमा अझ यसलाई चाहिँ अझ सघन हिसाबले अझ महत्त्वपूर्ण हिसाबले अझ परिणाम र नतिजामुखी हिसाबले हामीले अगाडि जानु जरुरी छ। सबभन्दा ठुलो कुरा त चेतनाको जागरणको नै खाँचो पर्दछ र यसका निम्ति युवाहरू नै विद्यार्थीहरू नै यसका सबभन्दा पहिलो फ्रन्ट लाइनका अभियन्ताहरू हुन् र उनीहरूलाई सँगसँगै लिएर जाने कुरामा हामीले जसरी लिडरसिप डेभलपमेन्टको कुराकानी गर्दैछौँ। हामी नमुना युवा संसद अभ्यास हामीले चाहिँ प्रदेश तहमा स्थानीय तहमा सङ्घीय तहमा सञ्चालन गर्दै आएका छौँ। त्यहाँनिर हामीले यो जलवायु परिवर्तनको विषयलाई एउटा त्यहाँको छलफलको विषय बनाउने गरेका छौँ। त्यसै गरिकन हामीले राष्ट्रिय युवा परिषदले चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाको पनि एउटा चाहिँ नमुना सभा हामीले निकट भविष्यमा हामीले सञ्चालन गर्दैछौँ। त्यहाँनिरको पनि हाम्रो महत्त्वपूर्ण विषय चाहिँ यो जलवायु परिवर्तनकै विषय त्यहाँ हामीले उठाउनेछौँ। केही समय अगाडि चाहिँ अजरबैजानको राजधानी बाकुमा एउटा चाहिँ युवाहरूको अन्तर्राष्ट्रिय शिखर सम्मेलन भएको थियो। त्यहाँ नेपालको तर्फबाट मैले नेतृत्व गरेर युवाको टोली गएको थिएँ। त्यहाँनिर पनि यो विषयलाई हामीले अत्यन्तै तोडका साथ उठाएका छौँ र केही समय अगाडि चाहिँ युरोपियन युनियनको हेडक्वार्टर बेल्जियममा पनि हामी चाहिँ सहभागी हुने मौका पाएका थियौँ। त्यहाँ पनि युवा परिषदको तर्फबाट हामी त्यसको एउटा चाहिँ को लिडरको रूपमा हामी त्यहाँ आमन्त्रित थियौँ र त्यहाँनिर पनि हामीले त्यस्ता प्लेटफर्महरूमा पनि हामीले महत्त्वपूर्ण ढङ्गले वस्तु उठान गरेका छौँ र अवश्य पनि विगतको तुलनामा यस क्षेत्रमा जागरण निकै नै धेरै बढेको छ, सचेतना निकै नै धेरै पैदा भएको छ। केही गर्नुपर्छ भन्ने हुटुटी पनि धेरै नै विस्तारित भएको छ। तर यति हुँदाहुँदै पनि ठोस रूपमा नतिजा आउने गरी धेरै काम गर्न भने अझै बाँकी नै छ। अब हाम्रो ध्यान त्यतापट्टि छ। हस्, धन्यवाद। जलवायु परिवर्तनको इस्यु भनेको हामी युवाहरूको इस्यु हो र यो अब आउने सङ्कट भन्दा पनि आइसकेको सङ्कट भन्छौँ हामीहरू चाहिँ। किनभने भर्खरै हामीले जुन किसिमको विपत्तिहरू देख्दै रहेछौँ, मेलम्चीको बाढीदेखि लिएर बेमौसमी पानी पर्ने त्योहरू आइसकेको छ र यो भनेको जलवायु परिवर्तनको इस्यु विषय भनेको सबैभन्दा धेरै भोग्ने भनेको अहिलेको पिँढीले भन्दा पनि भविष्यको पिँढीले हो। तपाईँले एउटा रिपोर्ट हेर्नुभयो भने सन् 2050मा अहिले 40 वर्ष र 50 वर्ष कटेको मानिसहरू सन् 2050मा जम्मा तपाईँको 10देखि 10% भन्दा कम जीवित हुनुहुन्छ। तर अहिले जो 16 वर्षभन्दा कम छ उहाँहरू भनेको 90% भन्दा धेरै हुनुहुन्छ र त्यति बेला जलवायु परिवर्तनले एकदमै भयावह अवस्था निम्ताएको हुनसक्छ। सो त्यो अवस्था भोग्ने भनेको अहिलेको युवा र त्योभन्दा पछिको पिँढी हो। सो त्यो हामीहरू चाहिँ यो जलवायु परिवर्तनमा युवाहरू चाहिँ एकदमै सक्रिय भएर लाग्नुपर्छ र लाग्नको लागि चाहिँ सबैभन्दा पहिला युवाहरू र बालबालिकाहरूलाई चाहिँ जलवायु परिवर्तन एकदमै धेरै क्यापेसिटेट बनाउनु पर्छ जस्तो लाग्छ। हस्, धन्यवाद। उषाजी, निकै नै महत्त्वपूर्ण छलफल भयो जस्तो लाग्छ मलाई आज। र खास गरेर हामी जति पनि उपस्थित भएका छौँ सबैजना आफ्नो ठाउँमा जिम्मेवार ढङ्गले प्रस्तुत भइदिने हो भनेदेखि हाम्रो पनि केही योगदान रहन्छ जस्तो लाग्छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ अब हामी त सञ्चार माध्यम हो, सबैको आवाज बोल्ने प्रयत्न गर्छौँ सकेसम्म। त्यसैले गर्दाखेरि चाहिँ जस्तो आयोन भयो, उहाँ जलवायु परिवर्तनका लागि नेपाली राष्ट्रिय सञ्जाल नै भयो, राष्ट्रिय युवा परिषद नै भयो होइन, यस्ता खालका स्टेक होल्डर, त्यसैको स्थानीय तह अथवा 3 तहकै सरकार भनौँ अथवा समग्र सरकारवाला निकायहरूले चाहिँ जे जति कामहरू गर्नुहुन्छ उहाँहरूले सञ्चार माध्यमलाई सँगसँगै लिएर अगाडि बढ्ने हो भनेदेखि एकजनाले यहाँ बोलेको कुरा अब एकसाथ कतिजनाले हेर्नुहुन्छ होइन, सयौँ हजारौँ लाखौँ करोडौँकै माझमा पुग्ने भयो हो। यस्तो खालको यो सञ्चार माध्यमको महत्त्वलाई चाहिँ सम्बन्धित सरकारवाला सबैले बुझेर साथसाथमा लिएर हिँड्ने हो भनेदेखि सायद हाम्रो अभियानले सार्थकता पाउँछ होला जस्तो लाग्छ। सुरेन्द्रजी,
अब यो हाम्रो डिस्कसन पछि तपाईँले सुन्नुभयो धेरै कुराहरू, केही नयाँ इन्सपिरेसन पाउनुभयो? अवश्य पनि यो छलफल चल्दै जाँदा मलाई यस्तो अनुभूति भएको छ कि जसरी मान्छेलाई बाँच्नका निमित्त अक्सिजन नभइकन हामी बाँच्न सक्दैनौँ भन्ने चेतना त छ नि, खाना नखाइकन हामी बाँच्न सक्दैनौँ भन्ने चेतना पनि छ, मान्छेलाई छाना पनि चाहिन्छ, मान्छेलाई नाना पनि चाहिन्छ। यी अत्यावश्यक कुरा बिना हामी बाँच्दैनौँ भने जसरी नै अबको दिनमा जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण नगर्ने हो र त्यसमा प्रत्येक इन्डिभिजुअल व्यक्तिको पनि कन्ट्रिब्युसन र समाजको राष्ट्रको कन्ट्रिब्युसन नहुने हो भने पनि हामी बाँच्न सक्दैनौँ भन्ने फिलिङ्स हुने गरी चेतनाको दियालोलाई हामीले सारा गाउँ बस्ती समाज राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा फैलाउनु पर्छ। एउटा कुरा यो। दोस्रो कुरा मैले के भन्न चाहेँ भने चाहिँ यो अघि यहाँ चर्चा भयो, यो जलवायु परिवर्तनको विषय सबै क्षेत्रसँग जोडिएर आउँछ। हाम्रो देशको सन्दर्भमा हामीले लुम्बिनीलाई, सगरमाथालाई र पशुपतिनाथलाई शिरमा राखेर जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्दै कृषि औद्योगिक क्रान्तिको तीर चलाउन सक्यौँ भने विकास र समृद्धिको खिर खान हामी नेपालीलाई समय लाग्दैन। त्यसकारण यी सबै चिजको सिरिजलाई एकीकृत ढङ्गले जोडेर लानु जरुरी छ। सँगसँगै अबको दिनमा चाहिँ हामीले साँच्चीकै अब जङ्गलमा डढेलो लागिसकेको छ भने एउटा रुखमाथि चढेर एकछिनलाई त सुरक्षित छु भन्ने भ्रममा हामी परौँला, तर विश्व नै सुरक्षित छैन, पृथ्वी नै सुरक्षित छैन, हामी बसेको चाहिँ एउटा समग्र दुनियाँ नै सुरक्षित छैन भने व्यक्तिगत रूपमा हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ। त्यसैले हामीलाई हाम्रा भावी सन्ततिहरूमाथि खेलवाड गर्ने, भावी हाम्रा छोरा नातिहरू नै त उनी भावी सन्तति भनेका, तिनको भविष्यको बारेमा हामीले अहिले चिन्तित हुन पर्दछ। जसरी हाम्रा पुर्खाहरूले यतिसम्म हामीलाई उपलब्ध गराइदिएर आज हामी यतिकोसम्म छौँ, ठिक यसै गरी हामीले नयाँ पुस्तामाको भविष्यमाथि कुठाराघात गर्ने अधिकार छैन। त्यसैले म के ठान्दछु भने शिक्षाकै कुरा पनि आउँछ। त्यसो गर्दा अब एकदम प्राथमिक तहको चाहिँ पाठ्यक्रम बढ्नबाट नै चाहिँ जलवायु परिवर्तन, त्यसले पार्ने असर र त्यसबाट जोगिने उपायको सन्दर्भमा सरकारी तौरबाटै त्यो पहल र प्रयत्न हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र अन्तिममा जलवायु परिवर्तन र यसको असरलाई न्यूनीकरण गर्ने विषयलाई आजको दिनमा हरेक मानिसले आफ्नो जीवनको अभिन्न अङ्गको रूपमा स्वीकार गर्ने तत्परताका साथ अगाडि बढ्नुपर्छ। धन्यवाद। यहाँहरूको विचार र समयको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। युथ क्लाइमेट क्याफेमा आज हामीले जलवायु परिवर्तनको विश्वव्यापी असरहरूमा युवाहरूको भूमिका कस्तो हुन्छ र प्रभावकारी भूमिका हुनुपर्छ भन्ने विषयका बारेमा बहस गऱ्यौँ। वातावरणको हिसाबमा होस्, अर्थतन्त्रको हिसाबमा होस्, लैङ्गिक, सामुदायिक, सामाजिक न्याय होस्, यी सबै विषयहरूमा जलवायु परिवर्तनको सम्बन्ध निकै नै धेरै छ, जसका कारण हामीहरूले जलवायु परिवर्तनको बारेमा सचेतना बढाउनु पर्ने निकै नै जरुरी छ। यसका साथै युवाहरूलाई नेतृत्व तहमा पनि पुर्याउनु पर्ने निकै आवश्यकता छ। युथ क्लाइमेट क्याफेमा जलवायु परिवर्तन र युवाहरूका बारेमा बहस जारी नै रहनेछ। नोभेम्बर 14मा COP27 इजिप्टमा जारी रहँदाखेरि नै नेपालबाट जानुभएका युवा प्रतिनिधिहरूले COP27मा के एजेन्डाहरू उठ्यो र के प्रोग्रेस भयो भन्ने बारेमा रिपोर्ट ब्याक इभेन्ट गर्दै हुनुहुन्छ, जुन तपाईहरूले फेसबुक मार्फत लाइभ हेर्न सक्नुहुन्छ। यसका साथै यदि तपाईँ 18 वर्ष मुनिको हुनुहुन्छ, फिल्म मेकिङमा इच्छुक हुनुहुन्छ र जलवायु परिवर्तनको विषयलाई आफ्नो फिल्म मार्फत देखाउन इच्छुक हुनुहुन्छ भने फिल्म डेभलपमेन्ट बोर्डको चिल्ड्रेन फिल्म सोसाइटी अन्तर्गतको ओपन फिल्म कलमा आफ्नो फिल्म पठाउन सक्नुहुन्छ। थप जानकारीको लागि ब्रिटिस काउन्सिलको वेबसाइट र सोसियल मिडियामा गएर जानकारी लिन सक्नुहुन्छ। जाँदा जाँदै ब्रिटिस काउन्सिलको प्रायोजनमा नेपालको दक्षिणी भूभागमा बसोबास गर्नुहुने सन्थल समुदायमा बनेको सर्ट फिल्म छाड्दै म सेरा सप्सनामा राई बिदा माग्दछु। सन्थाल एक दक्षिण एसियाकै विभिन्न आदिवासी जनजाति मध्ये एक हो। त्यसको केही अंश नेपालमा पनि बसोबास गर्छन्। उनीहरूको जीवनशैलीमा सरल, इमान्दार, शान्त र एकअर्काबीच प्रेम जस्ता विशेषताहरू पाइन्छ। नेपालमा लगभग 50,000 सन्थाल जातिका मानिसहरू बसोबास गर्ने गर्छन्।
उनीहरूको मुख्य पेसा कृषि हो। कृषि सँगसँगै माछा मार्ने काम पनि मुख्य रूपमा रहेको छ। तर वातावरणमा आएको जलवायु परिवर्तनले उनीहरूको जीवनमा चुनौतीहरू सिर्जना गरिरहेको छ, जसले उनीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। जलवायु परिवर्तनले गर्दा कृषिको लागि आवश्यक मौसम उपलब्ध हुन सकेको छैन। पानी पर्ने मौसममा पानी परिरहेको छैन भने पानी नचाहिने बेलामा अत्याधिक वर्षाले बालीनाली नष्ट पारिरहेको छ। हामीले सन्थाल समुदायको बारेमा थप जानकारी लिन र जलवायु परिवर्तनले उनीहरूको जीवनमा पारेको प्रभावबारे बुझ्नका लागि सन्थाल समुदायका मुखिया कालीपुरा निवासी बगन टुडुलाई भेट्यौँ। यो सन्थाल जाति एक छुट्टै जाति हो। हाम्रो भाषा अलगै छ, हाम्रो वेशभूषा अलगै छ, हाम्रो गीत अलगै छ, हाम्रो नृत्य पनि अलगै छ। हाम्रो कुनै जातिसँग मेल खाँदैन। हाम्रो सन्थाल जातिको उद्गम स्थल हाम्रो झारखण्ड दुम्का जिल्लामा हाम्रो उद्गम स्थल हो। अहिलेको पानीले हामी सतार जाति सन्थाल जातिलाई अलिकति यो पानीले धेरै हामीलाई दुखित बनाएको छ। यो बेमौसमी पानीले गर्दा हामी चाहिँ आत्मनिर्भर बन्न हामी किसान नै हौँ। हामी यो किसान खेतीपाती नै गर्छौँ, सागसब्जीहरू पनि हामी लाउँछौँ। यो बेमौसमी पानीले हाम्रो लगाएका अन्न बालीहरू पनि धेरै नष्ट भएका छन्। हामीलाई धेरै दुःख छ। जीवनयापन गर्नका लागि र बाहिर हाम्रो खर्च टार्नका लागि चाहिँ हामी माछा मार्न जान्थ्यौँ। गर्नका लागि चाहिँ हामीले माछा मार्ने, बजारमा लगेर बेच्ने, 4 पैसा कमाएर नुन तेल घर चलाउने र केही पैसा जो गरेर आफ्नो चाडपर्वमा खर्च गर्ने, यस्तै खालको हाम्रो एउटा प्रवृत्ति चलन थियो। र हाल आएर यो अहिले माछा पनि पाइन छोडो, नदी नालाहरू पनि सुकेर गए। त्यसैले गर्दाखेरि हामी अहिलेसम्म त्यस्तो माछा मार्ने चलनहरू पनि हामीले बिस्तारै बिस्तारै हामी छोड्दै गयौँ। सन्थाल लगायत सम्पूर्ण समुदायलाई नै पारेको प्रभावले गर्दा मानिसहरूको जनजीवन कष्टकर बनेको छ। बिचरा ती बालबालिकाहरू, उनीहरू अबोध र नादान छन्। उनीहरूको जीवनमा जलवायु परिवर्तनले कस्तो प्रभाव पारिरहेको छ र भविष्य कस्तो हुनेछ, यो विषयमा प्रश्न चिन्ह खडा भएको छ।